स्वागत छ केटा हो यहाँ एकछिन चार्ज गरेर हैन मजाले म आइ सके बिरिङको टिप्स दिदै छन् केटा हो ल ल ल ल ल का जाने भयो त सिकाइरा छ अब ह ह समझ गया ए नदा यसरी सांस रोक पड़ता है नहीं सांस लेते रहना पानी पीते रहना खाना बोलेगा खाना मंगा दूंगा कैच फेंक देना इसको तो आता है तिमीले आउँछ नि आउँछ के आमा ट्राई त गरिरा हौ म सके त हो स्विमिङ ब्लग कस्तो लागिरहेछ होइन मलाई ब्लगको लागि केही आइडिया दिनु होइन अनि म त्यहीँनिर ब्लग गर्न सजिलो हुन्छ होइन ब्लगको आइडिया दिदी त ये तो वीडियो में पता चलेगा लो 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 मर गया नहीं होगा तेरे से ये लो टाइम और लो है ना त्यों बिना चीन होने लगे वही चीज छोड़ दीने खतरा खतरा दाइले रहल भएर त के सक्यो हान्नु हान्नु गइरहेको छैन म यतिमा छु ल दाइ आउने त दाइ कस्तो हुनुहुन्छ मर्दा मर्दा बाँच्यो
दाइ मर्दा मर्दा बाँच्नु आएको कस्तो लाग्यो त यो रातो बोलिरहेको छ नि छ यो ल त अब तपाईँको भोलि युट्युबमा आउँछ भोलि तपाईँको युट्युबमा आउँछ पर्दैन मलाई हजुर युट्युबमा आउँछ भने पनि आउँछ तिमी हाल्छौ मेरो हो नि त ल तपाईँ हाल्नुहुन्छ र क्रेडिट मेरो आयो दाइ सधैँ सबैले हेऱ्यो भनेको यही दाइरह्यो यार वान टु थ्री गो फर्स्ट सेकेन्ड थर्ड तपाईँ फर्स्ट भयो अगाडि निस्क्यो तपाईँ लाग्छ मान्छे तिनजना थिचेको यार कम हो हामीले रिल्याक्स त यता हुन्छ आमा भाइ तिम्रो आँखा त भयो रातो छ त लास्ट रातो भएको छ तिम्रो च्यानल उसको उसको दिल्ली पोसा ल ल ल क्या बोला न माने माने ल बबाल बच्चाको त्यो खोजेर चाहिँ यही हो यही हो यही हो यही हो यही हो मैले नभएको यो दाइले नगरे धेरै भएको थियो ल स्टार्ट सिकाउने मान्छे हेरौँ त एकछिन सिकाउने मान्छे हेरौँ त बाबु त्यो ल यहीँ म त माथि हौ यसरी हो नि त छोडिहाल्यो
विश्वास घात गरे लाइक एन्ड शेयर एन्ड सब्स्क्राइब दिस च्यानल ल भ्लगमा के ल थ्याङ्क है त भाइ भाइले नि लास्ट हेल्प गरेँ नि चार्ज गर्नलाई ल भाइ भाइ दिदी भाइ भाइ कति थाहा हो आजको भ्लग यति नै सबजना यहाँ जो चाहिँ के भिजिरहेछ होइन अब हाम्रो भोलिको भ्लग भनेको चाहिँ होइन कलेजहरू पुरै छानी छानी गर्न जाने हो क्या होइन पुरै टिचरहरूलाई नै सोध्ने क्या अब कस्तो हुन्छ होइन के कस्तो हुन्छ अब भोलि म देखाइहाल्छु नि जे भने नि यो भाइले चाहिँ लास्ट हेल्प गरेँ क्या अब भाइ फेरि लजाइरहेको छ होइन ल दाइ भाइ एकदम सेल गरेर आइसक्यो अघि नै नाङ्गा पुङ्गा देखिरह होला होइन ब्रेक दुबै हान न त मर्छ है मैले मणिको सँगै ल ब्रेक दुबै हान न त मर्छ है साथी भने ब्रेक ट्याक साइकल लिएर गएको छ ओके यसलाई हान्ने हुन्छ अब त भाइ है त दाइलाई जानै नदिउँ क्या ल भाइ दाई